Jobs better not fuck with me, धेरै cause किनिदिन्छु त्यो all company फेरि म पैसा तसँग पैसा मसँग yeah पैसा तसँग पैसा मसँग yeah पैसा तसँग पैसा मसँग yeah शाहरुखलाई लोन ब्याक सलमानको डोनर म पैसाको गोलमाल बारिसेको ओनर म साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाग्छ चन्द्रमामा जग्गा मेरो धनी पूर्जा पक्का